हिजो हामीले वे अफ चेन्ज अफ एनर्जी इन टर्म्स अफ हिटसम्म पढ्यौँ। अब आज इन टर्म्स अफ वर्क यो भनेको यो जान्नको लागि सुरुमा वर्क डेफिनेसन जान्नुपर्छ। वर्क भनेको के हो? पोइन्ट अफ एप्लिकेसन अफ फोर्स is displaced in the direction of force, then it is said that the work is done. वर्क यो डेफिनेसन हो, जान्नुपर्छ। पोइन्ट अफ एप्लिकेसन भनेको लोकेसन बुझ्न पर्यो, लोकेसन हो। अनि वर्क छ, वर्कलाई पनि टु टाइप्समा छ। एउटा मेकानिकल वर्क, यो भनेको प्रेसर भोल्युम पीवी। अनि अर्को छ काइनेटिक वर्क, यो भनेको चाहिँ युजफुल वर्क यो भनेको चाहिँ युजफुल वर्क। मेकानिकल वर्क अकर्स ड्यू टु डिफरेन्स इन प्रेसर बिट्विन सिस्टम एन्ड सराउन्डिङ। मेकानिकल वर्क किन हुन्छ त? डिफरेन्स इन प्रेसर बिट्विन सिस्टम एन्ड दि सराउन्डिङ। मेकानिकल वर्क अकर्स ड्यू टु डिफरेन्स इन pressure between system and the surrounding, सिस्टम र सराउन्डिङ बीचको प्रेसरको डिफरेन्सले मेकानिकल वर्क हुन्छ। अब यदि सिस्टम्स प्रेसर इज greater than surroundings pressure, then के हुन्छ? यदि सिस्टमको प्रेसर, एउटा बिकरमा इक्जाम्पल लिगौँ। यसमा हट वाटर छ, सिस्टम मानौँ, हट वाटरै मानौँ। सिस्टमको प्रेसर सराउन्डिङको भन्दा सिस्टमको प्रेसर धेरै छ। प्रेसर अफ सिस्टम धेरै छ भने के हुन्छ? यो त इक्विलिब्रियममा जान खोज्छ के रे। त्यस्तो छ भने वर्क डन के हुन्छ? नेगेटिभ हुन्छ। वर्क डन बाई सिस्टम डब्लु के हुन्छ? नेगेटिभ हुन्छ। यो अघि पनि डिस्कस गरेको हामीले। यो भनेको एक्सपान्सन भयो, वर्क अफ एक्सपान्सन। त्यसै गरी पी सिस्टमको सर्टमा लेखेँ प्रेसर वर्क डन सिस्टमको प्रेसर भन्दा सराउन्डिङको प्रेसर धेरै छ भने के हुन्छ? कन्ट्र्याक्सन हुन्छ। कन्ट्र्याक्सन भयो भने डब्लु के हुने भयो? पोजिटिभ हुने भयो। प्रेसर अब यो के भन्छ? वर्क डन अन सिस्टम या वर्क डन बाई सिस्टम, यो इक्जाम्पलबाट बुझिन्छ।
त्यति जान्यो भने यो लेख्न सकिन्छ। अब इक्जाम्पल यस्तो लिगौँ। अब एउटा बिकरमै हट वाटर ह, यसलाई माथिबाट फ्री छोडिदियो, एक्सपान्ड हुन दियो भने वर्क डन के हुन्छ? नेगेटिभ हुन्छ। तर यसलाई कन्ट्र्याक्सन गरा भने, तलै अठायो भने के हुन्छ? यसको वर्क डन पोजिटिभ हुन्छ। त्यही हो। अनि यसपछि जान्छौँ वर्क डन ड्यू टु भोल्युम चेन्ज इन भोल्युम चेन्ज के हुन्छ? वर्क डन इक्वल्स माइनस PEX प्लस डेल बी। के हो जस्तो वर्क डन भनेको के भयो? माइनस PEX प्लस डेल बी। PEX भनेको एक्सटर्नल इनर्जी, एक्सटर्नल प्रेसर, डेल बी भनेको चेन्ज इन भोल्युम, वेयर PEXT इज के हो? एक्सटर्नल प्रेसर। हो भने डेल बी भनेको V2 माइनस V1 चेन्ज इन भोल्युम, फाइनल भोल्युम माइनस इनिशियल भोल्युम। अब फर एक्सपान्सनको लागि के हुने भयो? यदि V2 फाइनल भोल्युम धेरै छ, इनिशियल भोल्युम भन्दा फाइनल भोल्युम धेरै छ भने V2 माइनस V1 के हुन्छ? पोजिटिभ हुन्छ। वर्क डन के हुन्छ? नेगेटिभ हुन्छ। अब फर कन्ट्र्याक्सन V2 भन्दा V1 इनिशियल भोल्युम नै धेरै छ भने V2 माइनस V1 के भयो? नेगेटिभ भयो। वर्क डन के भयो? पोजिटिभ भयो। V2 फाइनल भोल्युम धेरै हुने भनेको के हो? फाइनल भोल्युम बढी हुने भनेको यसमा एक्सपान्ड भएर हो कि हैन? भोल्युम इन्क्रिज हुने, एक्सपान्सन भएर हो कि हैन? भोल्युम फाइनल भोल्युम बढी हुने भनेको एक्सपान्सन भएर हो। एक्सपान्सन हुँदा हाम्रो के हुने भयो? भोल्युम त बढी हुने भयो, पोजिटिभ हुने भयो। तर वर्क डन अघि एक्सपान्सन हुँदा वर्क डन के हुन्छ? नेगेटिभ हुन्छ भनेको थियौँ। त्यस्तै गरी फर कन्ट्र्याक्सन सुरुको भोल्युम धेरै थियो, पछि कम्प्रेसन गरेर त्यसलाई अठायो, दबायो, कन्ट्र्याक्सन भयो भने, कम्प्रेसन भयो भने यसको भोल्युम के हुने भयो? डिक्रिज हुने भयो, कम हुने भयो भनेपछि नेगेटिभ। अनि वर्क डन के हुने भयो? कम्प्रेसन भएपछि त वर्क डन इन्क्रिज भइहाल्यो। यही हो। अब साइन कन्भेन्सन हेर्छौँ। फर साइन कन्भेन्सन heat absorbed by system, heat absorbed by system Q के हुन्छ? हिट एब्जर्ब गर्यो भने, हिट सप्लाई गर्यो भने हामीले Q के हुन्छ? हिट के हुन्छ? पोजिटिभ हुन्छ। त्यसै गरी रिलिज भयो भने सिस्टम हिट के भयो? रिलिज भयो भने Q के हुने भयो? नेगेटिभ हुन्छ। त्यस्तै गरी वर्क डन बाई सिस्टम के हुन्छ? W नेगेटिभ हुन्छ। वर्क डन अन सिस्टम यो के भयो? पोजिटिभ भयो। यो अघिको इक्जाम्पल बुझ्यो भने मात्र एकदम सजिलो हो। त्यही कम्प्रेसन हुँदा, एक्सपान्सन हुँदा वर्क
इनर्जी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त्यति बुझ्नु हुन्छ। अब मेमोरीको लागि एउटा ड्राइङ पनि बनाउँछौँ। यसमा वर्क डन अन सिस्टम के हुन्छ, सिस्टममा वर्क डन भयो भने पोजिटिभ हुन्छ। वर्क डन बाई सिस्टम, सिस्टमले वर्क गर्यो भने के हुन्छ, वर्क डन नेगेटिभ हुन्छ। अब हिट के गर्यो, सप्लाई गर्यो, हामीले हिट सप्लाई गर्यो सिस्टमतिर, हिट पठाइयो भने पोजिटिभ हुन्छ र हिट रिलिज गर्यो सिस्टमले भने क्यू नेगेटिभ हुन्छ। अब त्यसपछि आज यो भिडियोलाई यति नै। अब इन्ट्रिन्सिक इनर्जी अर्को भिडियोमा बनाउँछु।